म जातिको लागि यत्रो गर्ने मान्छेको लागि आज म बेल हुँदाखेरि यहाँ कोही पनि छैन हो, कोही छैन, कोही पनि छैन। उहाँ दाजुहरू हुनुहुन्छ है, विकास दाहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ दिदीहरू हुनुहुन्छ है। मलाई यो दुःख चाहिँ के लाग्यो भन्दाखेरि आज यहाँनिर यत्रो भिड हुनुपर्ने हो। अगर यो ठाउँमा चाहिँ कुनै म एउटा पोलिटिकल नेता भएको भए या त कुनै पैसावाला मान्छे या त कुनै गाडी बङ्गलाहरू त्यस्तो भएको मान्छे भएको भए धेरै मान्छे हुन्थ्यो होला। दुःख लाग्यो कि म एउटा जाति प्रेमी हुनु गल्ती हो कि के हो जस्तो पनि लाग्यो। मेरो जातिलाई पर्दा म सिलगढीमा आएको थिएँ, भले अरू नआए पनि त्यो बहिनीहरू दाजु यस्तो भएछ भनेर आउनु पर्ने थियो। त्यो दिन त्यहाँनिर कराउने दाजुभाइ दिदी बहिनीहरू धेरै थिइन्, उहाँहरू आएको भए पनि एकदम राम्रो हुन्थ्यो होला। तर केही पनि छैन, उहाँहरू केही कामले गर्दा बिजी थियो होला। जसको लागि तपाईँले आवाज उठाउनु भएको थियो नि ती बहिनीहरू जस्तो जो भनिरहनु भएछ उहाँहरू एकपल्ट पनि यहाँलाई भेट्न आउनु भएन? आउनु भएन।